मन्तो बेसामधेनित्यपि पकटकारान्न आपवसैति निकोमा भ्यान्त्वा दृष्टं अन्ये अध्यक्षो खलिभ्यो मन्त्वा माता मन्त्रा मन्त्रितानु भ्रातमन्दामणो ब्रह्मदसीदाय दामारा श्रीराजन श्रीलैकदोति व्याधि दाथो दादु दुर्बान गुरु दुबो दुर्बान गुरु समर्पयामि अस्तयो अर्घ्यं समर्पयामि मुखे आचमनीयं सर्वाङ्गे स्नान्यं जलं समर्पयामि पंचव्याकरणनिखारं मैखार सर्वतो पुष्पाणि यज्ञोपवीतं समर्पयामि यज्ञोपवीतं परमं प्रजापतियं सुदाय समुद्रं पद्यं यज्ञोपवीतं बलं दक्षिणाद्रव्यं ध्यानं समर्पयामि लतो उतापटि राखिदिनु ब्रह्म प्रजापतये नमः ध्यानात् पुष्पाणि समर्पयामि त्यसमा ऋग्वेदाय नमो अग्निदेवे पुरोहितं दक्षिणा स्थापयामि पूजयामि ओम अग्न आया नमस्कार करते हैं नमस्कार राम भचतु बन्नी प्राम मंत्री भागम तो मुखम ताश अधिकम भक्त मुचते उत्तराज यता कुर्सीमा बस्नु न गुरु ओम स्वस्ति ओम स्वस्ति ओम स्वस्ति ओम स्वस्ति नेन्द्र गत सर्वहास्तिना मुखामि सविदाः स्वस्ति नमो भवन्तु ओम रिद्धि ओम रिद्धि ओम रिद्धि ओम सत्रसरि जगन्म ज्योतिरनन्द होम अधिकम पृथिव्या ब्राह्मणलाई वरण गर्नु पर्यो वरण गर्नु पर्यो सल्दै ठीक हैन महाभक्तन कर्म कर्मणि भन्नु भो ब्राह्मणः भन्नु भो ब्राह्मणः रिद्धि भवन्तु परिहृतमे द्राघिपदमे दान्तमे प्रदेशमे जनेन कल्पन्ताम् सुप्तम कल्याणं देना बादं कल्याणं गोत्रोत्पन्न भानन्द शर्मा स्वागतपत्र भणिन्द्र नामनो कुमार ओम शान्ति ओम शान्ति ओम जरुहु शान्ति अरु एउटा उठाउ गर्दिनु तयता एउटा मलाई दिनु नारायणाय नमो नमः हिरण्यगर्भः समवर्तादि भूतजातपतिरेकासित सदा धारा पृथ्वीदेव तस्मै देवाय हविगा विष्णुस्मरण ध्यानं समर्पयामि फुल्लेर नमस्कार गर्नु नमो सुनन्ताय सहस्रमुते सहस्रपादा आसेदवं जहाउ खदि पूर्वादादा देवी वस्रुं परामनिरुप भ्रौणाम हरुषबन्धानं सर्वदा ओम हिरण्यगर्भः समवर्तादि भूतजातपतिरेकासित धारजामदेव तस्मै देवाय हविगा ओम ज्या भय निर्जा फला पुष्पजा पुष्पिनी द्रियासुदास्तानं किमिदं वजः समुखदया समन सदाधार पृथ्वीद्यामुदेवां कस्मै देवाय हविधा देव दक्षिणा सद्यान्ते ध्यानं समर्पयामि करपात्रको जल पुरुष ल ओम पूर्वे रक्षित गोविन्दायं धरणिधरयं रक्षित बाराहो नारसिंह सुनैर्दे बारणं रक्षित मारणं समुद्र मातरि खाने द महन्तं बलगमुद्रामि जन्मे समारोजब समारोज खाने द महन्तं बलगमुद्रामि जन्मे सबं दुर्जब सबं दुर्ज खाने द महन्तं बलगमुद्रामि जन्मे सजातो जम सजातो निज खान उत्कृतं गिरामि स्वराडसि सप्रत्नः सत्रराडस विनादिहा जनराडसि रक्षिवा सर्वराड समिता रक्षि हनु बुबलगान अपो सेमे सवन चोर बुबलगानो बने बेसमान चोर बुबलगानो वस्त्र बेसमान चोर बाम लगाना प्रधान विष्णु चोर बाम लगानो परजुगामि प्रतिदिन प्रधान देवी तो सत्य आत्मा विनायक ब्रह्मदेवता ब्रह्मदेवता आत्मा इष्ट देवता कुल देवता स्थान देवता ब्राह्म देवता सर्वेभ्यो देवेभ्यो नमो नमः वंदना पुष्पाणि समर्पयामि नमस्कार फुल्लेर नमस्कार गर्नु ओम अग्नये स्वाइदम अग्नये नमः प्रोक्षणे पात्रे प्रक्षिपेत फेर जल्दिनु हातमा ओ सोमायति प्रजापति विषे तुसी सबै सोम देवता आदि होमे विनियोग छोड्दिनु ओ सोमाय स्वाइदम सोमाय नमः प्रोक्षणे पात्रे प्रक्षिपेत फेर जल्दिनु हातमा ओ भूर्भुवः सोम महाव्याधिन प्रजापति विषे अग्निवायुश्री देवता गाय त्रिष्टिगणे उष्टुप अन्नस्तु छन्दांसि अग्नि धाने विनियोग छोड्दिनु सबै त विष्णु विषे मुनि चन्द्र मर्द सर्गा स्वाहा फेर जल्दिनु हातमा ओम यास्ताङ नैति वामदेव ऋषि त्रिजन्तु अग्नि देवता प्रायश्चित्त होमे विनियोग छोड्दिनु स्वाइदम विष्णवे नमः ओम गणानान्त गणपति मुहामहे प्रियानान्त तिरुपति मुहामहे दीनान्त तिरुपति मुहामहे नीलवासिनीम् ओ स्वाइदम दुर्गाय नमः ओम वायो जेते सहस्रनुरुखास्य विरागैनि स्वाइदम दुर्गाय नमः ओम बृहस्पति स्वाइदम बृहस्पति नमः स्वाइदम दुर्गाय अष्टवसुभ्यो नमः ओ जनो देवानां प्रतिदिशुमनमध्यतो होदायमनेन्ता बुद्धादिति सहस्रनुरुखास्य विरागैनि तस्मति स्वाइदम वायवे नमः ओ सोमो धेनु सोमो अर्वन्दमासु सोमो वीरं कर्मदादिसानं सभीयं
त्यसले श्रावणम जुलाक्ष जाऊ दुईटा बस यसो लिएर जाउँ तो अब हात पनि त्यहाँ हाम्रो काम सबै लुगा फेरि भयो हामी के भन्नु उसले नपाए उनके निजते केसान गफ उसले नपाए तिमन्त्रस्य परमेश्वरले प्रतिसादमुक्ता देवता कृष्णका श्रेष्ठनै विनियोग अनि अगाडिपट्टि ओ सवित्रा प्रसूता दैव्या पोखदेत्राय सुसधिते मैनगुं एगुं सिंहि सुसधिते मैनगुं एगुं सिंहि अब अगाडिपट्टि राख्नु हो त्यो ओम पोखदेत्राय सुसधिते मैनगुं एगुं सिंहि खोइ ल्याएको छ त ल्याएको खोइ त साल बाबा सविता छुरेन सोमशरान सविता तेन प्रमाणो बाबा देदम अजेना बाबा सविता छुरेन सोमशरान पत्र छेदनै विनियोग छोडिदिनु अब यो देवले कानमा टिपिन लगाउनु अनि अगाडिको टिपिन लगाउनु है त अझै त्यसलाई यहाँ राखिदिनु अब सबैको टाउकामा यसरी हात घुमाउनु शिक्षाको भागलाई छोडेर यसो हात घुमाउनु टुप्पी छोडेर टुप्पी छोडेर टुप्पी छोडेर हो यो टुप्पी चाहिँ यो छोड्ने मैले अघि गरिसकेको छु रेकर्ड गर्दैछु आइ माइ माइ मेता नि ओम जथुरेन मदयदा सुबे सदा सदा बदे देशान छिन्ने शिरो मास्यायो हो प्रभु हे अब सबैतिर घुमाएर मजाले भिजाएर काट्दिनु मलाई छ दिदी बहिनीले थाहा छैन आमाहरूले तपाईँलाई डिस्टर्ब नगरिकन बस्नु फोटो खिच्दै हुनुहुन्छ फेरि लोको फोटो आउँछ न हाँस्नु हाँस्नु अलिकति हात मात्रै
नि त राम्रो छ राम्रो छ हातले यसो गर्नु नुनु ए अगाडि अनि यो This is a trademark. दण्डो देवता दण्ड ग्रहणे विनियोग दण्ड समाउने दण्ड देवता दण्ड उत्साहने विनियोग छोड्ने दण्ड कानमा राखेर परिचालन गर्ने यज्ञ मण्डपको यसरी थाप्ने यसरी गर्ने माथि हेर न सूर्य नारायणको नाम नारायणको नाम भन्नु लाउने अमुक शर्मा हम हो मेरो यो नाम हो राम्रो कुरा पाल्ने यज्ञ गर्नेलाई दाउराहरू खोजेर ल्याउनु सबै काम गर्न थाल्दा आदर हानी गर्छु भन्ने गर्छु कुनै सुनाइदिनु तिनपल्ट सुनाउने तिनपल्टमा सुनाउने ल रेडी तपाईँले गर्ने बेला भएको छैन कुरो पनि चल्दैछ
दाजु अब यता यहाँ दादा त्यति भए चाहिँ हामीले बुझ्यौँ नि अब अर्कातिर भन्न पाइँदैन आजैको त भन्ने
अब भिक्षा मागेर गएको छ फेरि भन हरि श्रेष्ठत माया कर्मण मैले ठिक गरिसकेँ वसत मानस्य पशु पाहे हम ब्रह्म आमा बुबालाई हामीले घर छोडेर बाहिर जान्छौँ हामीले आज गुरुका मुखबाट सुनिएको पालन पोषण गरेको अब अहिले तुरुन्त घर छोडेर बाहिर गयो भने कहाँ जाला के गर्ला के खाला हुन लाग्यो अनि अब आमाले सम्झाउँदै भन्न लाग्नुभयो बालतोपी मया पुत्र पालन पोषण गरेँ हुर्काएँ पढाएँ तिमी अब बाहिर जाने कुरा गर्दैछौ मलाई छोडेर तिमी कसरी जान सक्छौ मेरो वृद्ध अवस्था आइसक्यो मलाई तिमीले अब पालन पोषण गर्ने बेला तिम्रो पालो आयो अब पहिला स्कुल र पत्नी पक्ष साथ स्कुल गरेर हिँड्दै स्कुल पालन गर्नुपर्नेछ भने घरमा बसेर सम्भव छैन अब म पढ्नको लागि जान्छु प्रसन्न गरेर म गुरुलाई प्रसन्न गराएर सरस्वती प्राप्त गरेर विद्या हासिल गरेर पढेर छिट्टै आउँछु फर्केर म के खाला कसरी बस्ला आफ्नो जीवन कसरी चलाउला भन्ने कुरो यसलाई घरमै बसेर सबै कुराहरू गर्न सकिन्छ सधैँ घरमै बसेर पनि पढ्न सकिन्छ भनेर सम्झाउनुहुन्छ तर पुत्रलाई के भइसकेको छ ज्ञान भइसकेको छ होइन अब पुत्रले भन्छन् धन्य माता पिता भन्यो यसै पुत्र प्रकाशित पितृनाम तारको यस्तो दश पुरम दशापरम भनेर अब पुत्रले भन्न लाग्छन् अब यदि माता पिताको उमेर बढेर अलिकति दिमाग बच्चाको जस्तो भएको छ भने पनि तर मैले चाहिँ अठोटिसकेँ पढ्न जानैपर्छ माता पितालाई मैले सम्झाएर हुन्छ या भागेर हुन्छ या कुनै उपाय गरेर पनि पढ्न जानै पर्दछ भनेर पुत्रले भन्दछन् अब त्यही भएन तर पुत्रले जसरी भए पनि पढ्न जाने नै अठोट गरेका छन् अब एउटा पुस्तक बोकेर ल त हेर क्यामेरा हेर समर्पयामि दोस्रो कलशमा ओम रुद्राय नमः अब कर्मपात्रको जल लिएर त्यसको स्वाहा जाने गन्ती गर्नु भित्र बाबा गर्दिनु अब आँखा चाहिँ मगाउँछु ल आएको दिन मैले जाउँ स्वाहा बाजा बिक्रीमा जाउँ स्वाहा प्रजापति स्व मन
पद वैष्णव कृणा बुआय घम मुझे उसको तो इदाम में ब्रह्म संसो वेश्री यात्रा ब्रह्म दशरथ स्वामी देवता जातन मंडे हंसते आसाय स्वाहा स्वाहा काश्यप पुत्र उत्पन्न राधानी आदि वस्तु चांदन देवतानि नाना नाम पुत्र जो नाना नाम सब जो ब्राह्मण यहाँ पता पनि नाप्नु दिन्छ हैन भारी खाजा माला लाउनु पर्यो मकाइ जो अब यो म साक्षी छु माला लगाइसकेपछि एकछिन एउटा अर्को पनि लागिहाल्छ नमस्ते गर आयामले खोइ नमस्ते अनि एकाको समात्नु पर्यो नि कहाँ बिहा उताबाट पछाडिबाट क्यामेराले गर्दाखेरि मिल्छ कि मिल्दैन सधैँ यहाँ बसेर त अर्को पालाउँदैन पछाडि धेरै पढ्नु नेपाली भाषा
Apa nih, Mas?
कुरो गर्नु भन पाल्ने कुरो चालु राखेको छ होइन अलिक स्माइल मैले गुरुलाई भनेको छु तपाईँले पूजा आएको बिहान सक्दिनुपर्छ त त्यो काकी नाइ बेला गुरु